नमस्ते सबैजनालाई। आजको भिडियोमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईँले हाई कोरियामा डेट लिँदाखेरि चाहिँ अपोइन्टमेन्ट रिसिभ्ड प्रिन्ट गर्नु भुल्नुभयो अथवा प्रिन्ट गर्नुभएको थियो, त्यो हरायो भने चाहिँ फेरि तपाईँले कसरी रिप्रिन्ट गर्न सक्नुहुन्छ भनेर तपाईँलाई चाहिँ जुन अपोइन्टमेन्ट रिसिभ्ड रहेको छ, त्यो चाहिँ तपाईँ इमिग्रेसनमा जाँदाखेरि चाहिँ तपाईँले त्यसलाई पनि प्रिन्ट गरेर चाहिँ लगेर जानुपर्ने हुन्छ। यदि तपाईँको हरायो भने अथवा तपाईँले प्रिन्ट गर्न भुल्नुभयो डेट लिँदाखेरि भने तपाईँले फेरि त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ फर्स्टमा चाहिँ आफ्नो ब्राउजरमा जानु होला र म ब्राउजरमा गएको छु क्रोम ब्राउजरमा र यहाँ गइसक्यो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तपाईँले सर्च बारमा गएर हाई कोरिया भनेर मैले हाई कोरिया भनेर सर्च गरेँ, हाई कोरिया डट जिओ डट केआर भनेर र यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो तपाईँले यहाँनिर फर्स्टमा चाहिँ हाई कोरियाको चाहिँ तपाईँले आइडी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। मैले लगइनमा क्लिक गरेँ र लगइनमा क्लिक गरिसकेपछि तपाईँले अलिक तल स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँनिर तपाईँलाई युजर नेम अनि त्यसै गरी पासवर्ड हान्ने अप्सन आउँछ। त्यसमा चाहिँ युजर नेम र पासवर्ड हान्नु होला र केही प्रम्प्टहरू आयो भने चाहिँ त्यसलाई क्यान्सल गरिदिनु होला। र मैले यहाँनिर चाहिँ युजर नेम हानेँ अनि त्यसपछि पासवर्ड हानेँ र यो हानिसकेपछि मैले लगइन भन्ने यहाँनिर अप्सन रहेको छ, यसमा क्लिक गरेँ। र यो क्लिक गरिसकेपछि तपाईँलाई यस्तो अप्सन आउँछ, यस्तो पेज आउनु देखाउनेछ तपाईँलाई। र यो पेज देखाइसक्यो भने तपाईँ चाहिँ जानुपर्ने हुन्छ माई पेज भनेर यहाँनिर लेखेको छ, यो माई पेज। माई पेजमा क्लिक गर्नु होला र माई पेजमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ यता साइडतिर हेर्नुभयो भने चाहिँ यहाँनिर फाङ्मुन याग सिन्छङ हेनवाङ भनेर चाहिँ लेखेको छ, होइवन भनेर। यसमा क्लिक गर्नु होला र यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले लिनुभएको डेटको चाहिँ लिस्ट चाहिँ यहाँनिर देखाउँछ। जस्तै मैले चाहिँ पहिले चाहिँ आन्सन इमर्सन लिएको थियो, त्यसलाई चाहिँ मैले छुइसो गरेको थिएँ, यहाँनिर छुइसो भने देखाएको छ। अनि त्यसै गरी अहिले चाहिँ मैले लिएको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सुवन इमिग्रेसन रहेको छ। अनि त्यस्तै गरी यहाँनिर तपाईँले देख्नुभयो भने यहाँनिर चाहिँ तपाईँको डेट चाहिँ दिएको छ, कहिले लिएको छ भनेर। र तपाईँले त्यो प्रिन्ट गर्नको लागि चाहिँ यो डेटमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसक्यो भने तपाईँलाई यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले अन्त चाहिँ ध्यान नदिनु होला यतातिर। र यतातिर हेर्नुभयो भने तपाईँलाई इन्सोय हागी लेखेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ इन्सोय हागी फर्स्ट अप्सनमा यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो सजिलै प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अपोइन्टमेन्ट रिसिभ भनेर लेखेको छ, यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। र यता साइडतिर ए भन्ने अप्सन लेखेको छ यहाँनिर इन्सोय भनेर, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि तपाईँले पिडिएफ फर्मेटमा इन्सोय गर्नुभयो भने चाहिँ सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ। र मेरो चाहिँ यहाँनिर प्रिन्ट भन्ने अप्सन आएको छ, यो प्रिन्टमा क्लिक गर्छु मैले। प्रिन्ट गर्ने बित्तिकै तपाईँले चाहिँ यो लोकेसन चाहिँ कहाँ राख्ने भनेर चाहिँ भनेको छ। जस्तो मैले अहिले यहीँ नै राखिदिएँ र जति मैले अहिले यसलाई चाहिँ यहाँनिर किबोर्ड भन्ने छ योभित्र गएर राखिदिएँ र यहाँ राखिदिएँ भने मैले सेभ गरेँ भने मेरो जुन यो फाङ्मुन याग छपसुचुङ रहेको छ यो चाहिँ प्रिन्ट भएको छ फाइनल्ली, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो फाङ्मुन याग छपसुचुङ अथवा अपोइन्टमेन्ट रिसिभ्ड हराएको खण्डमा पुनः प्रिन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। हाम्रो भेट नेक्स्ट भिडियोमा।